Nyepa kunle namdula shing yunden gungi genpa bu simchen gungi nyen chikun tamche kenla gun chanze women cheki yenge podan ne dusum sangye gungi ngawo rasim chuku ngasumanten zebe tsawe lami shabla so waide 정말 담비체 냠술렘비 콜롱상보 니중기 삼바당 자줍겠습니다 템비거니 룽기체 덴주디 퇴바당 삼베거니 냠술렘버 슈스 सर्वप्रथम बोधिचित्तको शुद्ध आदर्शय दिनुहोस्। बोधिलाई प्राप्त गर्ने इच्छा जगाउनुहोस्। यस शास्त्रको अध्ययनबाट हामीले बुद्ध वचनलाई जानेर शास्त्रहरूलाई बुझेर धर्म अभ्यास नै गरिरहेका छौँ भनेर सम्झनुहोस्। 데니 당한주 귤라미 덴주디 퇴베코니 럽전장기요래 데니 다 퇴바 잠시 되기 말에 퇴빙은 된디 나란수 냠렌라 자는 도구고요래 데니 가수바베기 숑디 조어디다 따와텐라 바비 숑인디 믹세 람기림바 무에수다 용기요 말에 안데미드다 아주 닝 로투 닝바된수 킹기 유결에 이내양 아주 로투 사와 망부지기다 귤라마티 롭존 차니드니 냠수 레나 아니 간디스 랭구 그래서 기 람기림바 하모크기 망부지 유스바레 딘데 임바인디 데니 간수다 차지 몰람기 나라 기부 창주선비기 람기림바 세부진이 땡샤바디기 네든 도도도버지 슈거래 यस धर्म सत्रमा हामीले धर्म अध्ययन गरिरहेका मात्र छैनौं, हामीले धर्म अभ्यास पनि गरिरहेका छौं। हामीले सुनेको धर्म उपदेशलाई हामीले आफ्नो जीवनमा लागू गर्नुपर्छ, त्यसलाई मार्गको रूपमा अघि बढ्नुपर्छ। जति पनि कुराहरू तपाईले यहाँ सुन्नुहुन्छ त्यसलाई तपाईले अभ्यासमा लागू नै गर्नुपर्छ। र हामीले अध्ययन गरिरहेको यो उत्तरतन्त्र शास्त्र विशेष गरी बौद्ध दृष्टि बौद्ध मतलाई व्यक्त गर्दछ, तर यो शास्त्रमा विस्तृत रूपमा यसको अभ्यास कसरी गर्ने भन्ने बारे उल्लेख भएको पाइँदैन। त्यसैले हामीले महामुद्रा प्रणिधान पाठलाई नियालेर यो उत्तरतन्त्र शास्त्रको अध्ययन कसरी गर्न सकिन्छ भनेर यो कक्षामा सिकाउँदैछु। अब उत्तरतन्त्र शास्त्रको शिक्षा कसरी अभ्यासमा लागू गर्ने भनेर पुराना विद्यार्थीहरूलाई त थाहा नै भइसकेको छ, तर केही नव
धर्म प्रवेशकहरू हुनुहुन्छ भने उहाँहरूले उदयतन्त्र शास्त्रको दृष्टि अर्थात् त्यसको सिद्धान्तलाई धर्म अभ्यासमा कसरी लागू गर्ने भनेर थाहा नभएको खण्डमा हामीले महामुद्रा वृन्दावन पाठसँग तुलना गरेर अभ्यास गर्न सकिन्छ। किनभने यस महामुद्रा वृन्दावन पाठमा कर्मपाले एकदमै छोटो रूपमा मार्गक्रमको बारे राम्रोसँग व्याख्या गर्नुभएको छ। त्यसैले हामीले अहिले कक्षामा यही विषयको बारे चिन्तन गर्दै थियौँ। Chidang nganzu kagyu nyingme ki lukse la ta gyu lama dabuchi lobchon chan yundu tsobo di nganzu chakya chenpo ki tawa chenpe shungji la nguzin chigi yore. Dinde yundu dini cha chen ki nyamlen dang drelbi toni nganzu nyamsu lingu yore. तिब्बती बौद्ध धर्महरूको दुईवटा मत अर्थात् काग्यू र निङ्मापा। काग्युपा र निङ्मापाको अनुसार यो उत्तरतन्त्र शास्त्रले महामुद्राको दृष्टिलाई सिकाउँदछ। तसर्थ जब हामीले अभ्यास गर्दछौँ यस शास्त्रको अभ्यासद्वारा जुन अभ्यास गरिन्छ त्यो पनि महामुद्राकै अभ्यास हो। Tanda chache molam dinala tensha beke lamki rimbati chirdang tekpa chimbe lamki rimbachire kibu chimboki ina ya to tso zawadi tini chache ngi tini nyamsu lendan zawadi ma tin gore. यस उत्तरतन्त्र शास्त्र गिउलामामा सिकाएको सिद्धान्त अथवा भनौँ मत यो महायानको दृष्टि महायानको मार्ग हो। यसले बोधिसत्वहरूको मार्गक्रमलाई दर्शाउँदछ। तर यस उत्तरतन्त्र शास्त्रले विशेष रूपमा महामुद्रा अभ्यास र महामुद्रा क्रमलाई पनि सिकाउँदछ। Ta dordina maransu gyulaminala sunsha beke chake chimbe ki tawa simge rangshin wasalwa saltong sumjo di ani nganzu tawe kandis ten la pap ko gre kombe kandis nyamsu lengu gre se di rimba shindu sebajini mala ti yung go yore. Tanda nganzu di kausupabe malam dina सोटकरीमा भन्नुपर्दाखेरि हामीले यस धर्म अभ्यास सत्र अथवा भनौँ यस धर्म कक्षामा हामीले महामुद्राको दृष्टि के हो र यो महामुद्राको दृष्टिलाई उत्तरतन्त्र शास्त्रमा कसरी बताइएको छ त्यस्तै नै महामुद्राको दृष्टिलाई कसरी अभ्यास गर्न सकिन्छ भनेर यो कक्षामा हेरिरहेको बेला हो। विशेष गरी उत्तरतन्त्र शास्त्रको मूल विषय हाम्रो प्रवासर चित्त अथवा भनौँ प्रवासर र शून्यताको युगनतता एकरूपताको बारे हामीले यी कक्षाहरूमा चर्चा गरिरहेका छौँ। हामीले यसको दृष्टि मात्र होइन कि यसलाई अभ्यासमा ध्यानमा कसरी लागू गर्छ पनि सिक्दैछौँ। ta dela tini nge khazan shubha nashin tsabi sabji sinamino tunda di todo dabudi tsemba nga dabu shore tangbo di lamgi tin karich gogo yore sayadichi nipa di lamgi tokje shirab di tini kandichi tin gogo res tini sumba di chulmenge lam korangi ngogo dabudi shiba di lamdi nyamsu lendang di matul wakanes nyamsu lengu gres te ngaba di tende ke lam di nyamsu lemba ina tarjin jebu di kandechi tobyong gres ke da tenis tunda nga dabu chigore महामुद्रा अभ्यासक्रमको बारेमा हामीले यसरी बताए जस्तै 5 वटा मुद्दामा समावेश गर्न सकिन्छ।
जुन महामुद्रा प्रणिधान पाठको केही श्लोकहरूले दर्शाइरहेका छन्। पहिलो भनेको आधारशिला, मार्गमा लाग्न अगाडि पूर्व तयारी अथवा आधारशिला। दोस्रो भनेको मार्गमा अघि बढ्नको लागि त्यसको कसरी अघि बढ्ने भन्ने ज्ञान, यो दोस्रो बुँदा भयो। र तेस्रो भनेको मूल सार, मार्गको मूल सार के हो भनेर सिकाउने, यो तेस्रो हो भने सबै ब्रह्मता मुक्त मार्गको मूल सार तेस्रो बुँदा हो भने चौथो भनेको महामुद्राको मार्गलाई कसरी सही तरिकाले सिक्ने, कसरी त्यसलाई गलत तरिकाबाट नबुझ्ने भन्ने हो भने पाँचौं भनेको यसरी चारवटा मार्ग क्रम अनुसार हामीले अभ्यास गर्दै जाँदाखेरि जुन कुरा प्राप्त गर्छौं अर्थात् महामुद्राको फल हो। Tene khasang ta nga zo tinde ki ten be ki tsije di daljur chodum dejun sherap tin shenyen sang den dambi chudum chujin dum lam barche mache par charap kundu damju chopre sho suni sungbare. गएको कक्षामा हामीले यी पाँचवटा बुँदामध्ये पहिलो अर्थात् मार्गक्रममा लाग्न अगाडि आश्रय अथवा पूर्व तयारी भन्ने विषयमा महामुद्रा प्रणिधानको चौथौ श्लोकलाई उदाहरणको रूपमा लिएर हेरेका थियौं। चौथो श्लोक यस प्रकार रहेको छ। श्रद्धा वीर्य प्रज्ञासहितको उत्तम क्षण सम्पद युक्त देह पाएर उत्तम कल्याण मित्रको सेवा गरेर उपदेशहरूको नियमपूर्वक रस पाएर साधना गर्दा बाधाहरू नआइकन सबै जन्महरूमा सद्धर्मको चर्या गर्न पाऊँ। Ta de nani khasang nganju khari shu baresana lüden daljur choge top ko gres. Teni semden dela deba ko gre chundu ko gre teni sherab ko gres ni da sungbe nani deba dan chundu di shusim bare. यस श्लोकको पहिलो लाइनमा बताएको जस्तै कोबाट हामीले भौतिक आधारशिलाको रूपमा क्षण र सम्पदले युक्त उत्तम देह, उत्तम शरीर पाउनु भन्ने बारे पनि चर्चा गरिसक्यौं भने हामीले मनको आधारशिलाको रूपमा श्रद्धाले युक्त हुनु, वीर्यले युक्त हुनु, यी दुईवटा विषयको बारे चर्चा गरिसक्यौं। तसर्थ हामीले गएको कक्षामा मार्गमा लाग्नु अगाडिको आश्रय अथवा आधारशिला बारे हामीले भौतिक आधारशिला अथवा शारीरिक आधारशिलाको रूपमा क्षण सम्पदले युक्त देह पाउनुको बारे चर्चा गरिसक्यौं भने हामीले श्रद्धा र वीर्य मानसिक आधारशिलाको रूपमा पनि चर्चा गरिसक्यौं। अब हामीले प्रज्ञालाई मार्गमा लाग्नु पूर्वको आधारशिलाको रूपमा बुझ्ने बाँकी नै छ। Teni the sherab se di chedang kande chilo se gyoresana sherab tu number jeba di sherab sani tinde ki lo chilo se gyore. अब यहाँ प्रज्ञा भनेको के हो त? प्रज्ञाको अर्थ अथवा चाहिँ प्रज्ञाको व्याख्या यो हो कि हामीले विभिन्न धर्महरूलाई छुट्याउन सक्ने क्षमता नै प्रज्ञा ज्ञान हो। Sherab de la ngaran su ta che kunsup shebe sherab dang dendam nelu shebe sherab sani ni sha chogre. Teni kunsup shebe sherab sana da chedang ngaran su nangsul ki chwe la yakbo chwe re dugu chwe re
펜 토겐 지요레 뇌게겐 지요레 랑고에 지단 돌고에 지요라 딘수 세부지니드니 펜다 니밀라소가 셰베코니 하세부지니 이와치 투킹기 로데라 니 시랍스니 군줍시베 시랍스기요레 데니 양 나란솔라 추 나미나소지 난기 요르데 이네 양 나란기 낭샤바 난시 미딘바 추 망보요레 니줄라 심바지 임발라 인 김세 망볼라 데니 나란솔라 낭술라 민타바지기 돈에 나유고요레 덴데 마임바치니 추 카랑기 고 니수디 가레 임바디 마너 마툴와 시킹기 로지요레 맞아 수신도 일라 제바시그레 네낭 툰바양 시그레 덴데텔라 가르시그레스나 니룩 던담시비 셰랍스니 셰랍란도스 니샤주그레 अब यहाँ हामीले भनिरहेका छौँ कि मानसिक आधारशिराको रूपमा तपाईमा प्रज्ञा हुनुपर्छ। प्रज्ञा दुई प्रकारका हुन्छन्, एउटा लौकिक प्रज्ञा, अर्को भनेको लोकोत्तर प्रज्ञा। लौकिक प्रज्ञालाई हामीले सांसारिक ज्ञान पनि भन्न सक्छौँ, अर्थात् हामीले भौतिक रूपमा जुन कुराहरू हामीलाई प्रतिभासित भइरहेका छन् तिनीहरूलाई जान्ने, किनभने यी प्रतिभासित धर्महरूमा पनि राम्रो नराम्रो ग्रहण गर्नुपर्ने, त्याग्नुपर्ने, लिनुपर्ने, छोड्नुपर्ने इत्यादि कुराहरू छन्। यो कुरालाई राम्रोसँग जान्नु भनेको सांसारिक प्रज्ञा अथवा भनौँ लौकिक प्रज्ञा हो। त्यसैले कुन कुरा हाम्रो लागि हितकारी छ, कुन कुरा हाम्रो लागि हानिकारक छ भनेर थाहा पाउनु, कुन कुरा ठिक छ, कुन कुरा गलत छ भनेर थाहा पाउनु, यसरी लौकिक ज्ञान हुनु नै सांसारिक प्रज्ञा अथवा लौकिक प्रज्ञा हो। यो क्षमता भन्दा बाहेकको पनि जुन कुरा हामीले देखिरहेका छौँ, जुन कुरा हामीले देखेको भान भइरहेको छ, अर्थात् यो संसारका कुराहरू, तिनीहरू जसरी देखा परिरहेका छन् तिनीहरू सम्पूर्ण छन्। त्यसैले यो भन्दा माथि उठेर वस्तुहरूको यथाभूत स्वभावलाई जस्ताको तस्तै देख्ने, प्राकृतिक स्वरूपलाई जस्ताको तस्तै बोध गर्नु नै लोकोत्तर प्रज्ञा हो। तसर्थ यो लोकोत्तर प्रज्ञा अथवा भनौँ संसारभन्दा परको प्रज्ञा, संसार जसरी प्रतिभासित भइरहेको छ त्योभन्दा परको प्रज्ञा हो। परमार्थ स्वभावमा हेर्ने हो भने यस किसिमको तालमेल हामीले बुझ्न सक्नुपर्छ। तसर्थ यहाँ प्रज्ञा भन्नाले वस्तुहरू जसरी देखा परिरहेको छन् त्योभन्दा भिन्न रूपमा यथार्थमा रहेका छन् भनेर बोध गर्नु नै परमार्थ तहको प्रज्ञा हो। सबै धर्महरू अहिले हामीलाई जसरी प्रतिभासित भइरहेको छ तिनीहरूको वास्तविक स्वभाव जसरी प्रतिभासित भएको छ त्योभन्दा फरक छ भनेर हामीले जान्नुपर्छ। त्यसैले हामीले यहाँ दुईवटा प्रज्ञा, एउटा सांसारिक अथवा भनौँ लौकिक प्रज्ञा जुन जसरी हामीले यो संसार देखिरहेका छौँ त्योसँग सम्बन्धित छ भने, अर्को हामीले संसारलाई देखिरहेको बुझिरहेको भन्दा फरक तरिकाको परमार्थ अथवा भनौँ लोकोत्तर प्रज्ञा, यी दुईवटा प्रज्ञाको बारे हामीले यहाँ चर्चा गर्दैछौँ। Dini da sherab ki rangyu la kebe ketang ki rimba dawati ngazu tanda hone yungre. अब यो प्रज्ञालाई कसरी वृद्धि गर्ने त भन्ने कुरा तल व्याख्या गरिनेछन्।
다 땡데라 다 땡데시니 류된나 심된데 창사베절라 다 가르치고 그래서나 되니 신인 상텐세 용도와 디절라 게비 신인 상보지 네파르도 땡고 그래 숨바래 अब यसरी शारीरिक आधारशिला र मानसिक आधारशिला पूर्ण भएर मात्र पनि पर्याप्त छैन। क्षण र सम्पदले युक्त यो शरीर प्राप्त गरेर पनि श्रद्धा, वीर्य र प्रज्ञाले युक्त मन भए तापनि महामन्त्र परिधान पाठ भन्छ कि उत्तम कल्याण मित्रको सेवा गरी उपदेशहरूको रस पाएर अर्थात् हामीले यी आधारशिलाहरू तयार भइसकेपछि कल्याण मित्रको सेवा गर्नुपर्छ र उहाँबाट उपदेशहरू प्राप्त गर्नुपर्छ। 다 지당 아주 남과 상지 발라 지당이 낀 게비 신인 스니 시라기 게 준비지 쓰기래 람 땡땡기 게비 신인면나 아니 하나수 람갈런 되게 믹메바 나신지를 했으니 송바래 딱 게비 신인 세디 드니 지난주라 럽중 땡땡기 기겐다고 장발라 세기요 말에 다 델라드니 진랍 긴규바당 다 딘데기 김세 망고시라 지글라 때니 게비신인 세디 자침부스기 학파도 당한주 나 냠린 지기에나 다 람기 주고 코란이 게비신인남 라마 라틴이 중국에 봐인디 아니 다 메베 메탑지 지기에 봐인디더니 게비신인 야보지 철니 땡고고요 순간 विशेष गरी बुद्ध धर्ममा कल्याण मित्रलाई प्रत्ययको रूपमा लिइएको छ। बोधि प्राप्तिको लागि प्रत्यय कल्याण मित्र हो भनेर पनि भनिन्छ। किनभने यदि तपाईलाई मार्गदर्शन गर्ने कोही पनि छैन भने तपाईले मार्गमा अघि बढ्न सक्नुहुन्न। अर्थात् तपाईको मार्गदर्शक अथवा कल्याण मित्र गुरुको कमी छ भने तपाई मार्गमा अन्ध व्यक्ति हिँडेको जस्तो गरी हिँडिरहनु भएको मात्र हुनेछ। त्यसैले बुद्ध धर्ममा कल्याण मित्रलाई एकदमै महत्त्व दिएको पाइन्छ। त्यसै नै मार्गदर्शक भन्नाले यहाँ हामीलाई स्कुलमा शिक्षा दिने शिक्षक शिक्षिका जस्तो मात्र होइन कि हामीलाई धर्म अभ्यास दिन सक्ने अधिष्ठान दिन सक्ने त्यस्तो गुरुलाई यहाँ कल्याण मित्र भनेर बताइएको हो, जसलाई हामीले लामा पनि भन्ने गर्दछौँ। त्यस्तो कल्याण मित्र गुरु जो परम्पराबाट आउनुभएको छ र परम्परा अनुसार अभ्यास गरेर उहाँले आफ्नो अभ्यासको अनुभव हामीलाई सिकाउनुहुन्छ, उहाँ नै हाम्रो लागि कल्याण मित्र गुरु हो। र विशेष गरी वज्रयानमा आइसकेपछि वज्रयानको मार्गकोमा हामीलाई प्रवेश गराउने व्यक्ति नै कल्याण मित्र गुरु हुनुहुन्छ। तसर्थ हामीले सुयोग्य गुरुलाई खोजेर उहाँको उपदेशहरू लिएर उहाँलाई आधार लिएर सेवा गर्नुपर्छ। 딩상라 पेशाना पेजे गेवी 신인 라마세디 राउटर नासिन्चिरेदवा 나저 강반나라 राउटर दिन्जी मिजि कोगदवा दिमेना अनि डेवा जेथुगुमिदवा दिइन्दिता ngarantu jinlap kinkyubasidi jinlap yongsa기 람가지 고거봐 ट्रान्समिटर तबछि दिगे विषयनि लामा छ दिगे अहिलेको जमानाको एउटा उदाहरण दिने हो भने हामीले गुरुलाई इन्टरनेट दिने राउटरको रूपमा लिन सक्छौं। हाम्रो घरमा राउटर नभइकन हुँदैन नि हैन र, राउटर नभइकन हामीले इन्टरनेट प्राप्त गर्न सक्दैनौं। त्यस्तै नै अधिष्ठान प्राप्त गर्नको लागि पनि हामीलाई गुरु चाहिन्छ। गुरुको अधिष्ठान बिना हामीले आशीर्वाद अधिष्ठानहरू प्राप्त गर्न सक्दैनौं।
अथवा भनौँ हामीले गुरुलाई ट्रान्समिटरको रूपमा पनि लिन सक्छौँ। 다 개비 신인디 도당 아게 갑라 저당 수수수수기 기초당 증이 망보지 숭여래 다 개치쇼디디니 아 시랍당 디니 수수기 로말라 무니 따지 인제 니콜라 펜지 다 고고도 선배기 인제 예부디 인지 미지 고고요 숭바래 신인 상보세와 야보 시랍당 인제 예부디 메나 연구요 말에 सूत्र र तन्त्रहरूमा गुरुको लक्षण कस्तो हुनुपर्छ भन्ने बारेमा विभिन्न कुरामा जोड दिएर बताइएको छ। सूत्र र तन्त्रहरूमा जसरी गुरुको व्याख्या गरे तापनि गुरुमा मुख्य दुईवटा गुणहरू हुनुपर्छ। ती हुन् महाकरुणा र प्रज्ञा। गुरु प्रज्ञाले युक्त हुनु नै पर्छ भने गुरुको मनमा करुणा अर्थात् मेरो शिष्यलाई म सकेसम्म हित गर्छु भन्ने महाकरुणा पनि हुन जरुरी छ। तसर्थ जसँग प्रज्ञा र करुणा छ उनलाई मात्र कल्याण मित्र गुरु भन्न सक्दछ। यी दुईवटा नभई नहुने लक्षणहरू हुन्। 당 아주 남기 진랍 세그와 진랍 세그와 진랍 세디 간데 세그르스나 진스네 연덴슬라바레 랍스나 포알라 세그레 게비 신인세디 수수라 예비 연덴디 룽아 이숨게 연덴디 롭두라파 포투베지 인지깔라이나 to be able to transfer 덴데 롭두기 삼바당 메바 콜라 가리코구도 캠베타오니 덴데기 제투ken기 드니 게비신이 줘봐야나 드니 오니 다니 게비신이 상보선 차바래 숨바래 हामीले अधिष्ठानलाई नेपाली भाषामा छिन लाभ भनेर भन्ने गर्दछौँ। अब यो छिन लाभ भन्ने एउटा शब्द पनि दुईवटा भागहरूमा भरेको छ। एउटा भनेको छिन र अर्को भनेको लाभ। झिनको अर्थ भनेको गुण भन्ने बुझिन्छ भने लाभको अर्थ सार्न सक्ने अथवा चाहिँ उत्क्रान्त गर्न सक्ने भन्ने लाग्दछ। तसर्थ यहाँ झिन लाभ भनेको के हो त भन्दाखेरि आफूसँग भएको गुण, आफूसँग भएको ज्ञान, आफूसँग भएको अधिष्ठान अर्कोलाई सार्न सक्ने, अर्कोलाई दिन सक्ने, अर्कोलाई उत्क्रान्त गर्न सक्नेलाई नै यहाँ झिन लाभ अथवा चाहिँ अधिष्ठान भनिएको हो। त्यसैले आफ्नो शिष्यहरूको आवश्यकता अनुसार सर्वज्ञता ज्ञानबाट त्यसलाई बुझेर शिष्यलाई के कुरा आवश्यक छ त्यो कुरा आफ्नो हृदयबाट उसको हृदयमा सार्न सक्नेलाई नै यहाँ अधिष्ठान भएको गुरु भनेर बताइएको हो। तादिगी जला 신인 상보디 जला 가르쳐 버렸으나 댄세 찍지도아 신인 상 댄세 찍지요래 त्यस्तै नै यसै श्लोकको अर्को भागमा बताइएको छ कि उपदेशहरूको रस पाएर अर्थात् उपदेशहरूको रस पाएर भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण छ। 시제당 안주 라마 댄세디 라마 냠돌레 데 칼라사 자퉁 도세 딘드랑 말에 제당 릉아 이숨기코니 땜바스니 댄수 망보숭요래 이네 조 가리코고 그랬으나 땡 약쇼다보디 라마기 계랑라 가레 제랍기도 디제 계랑라 가레 마제 랍기도 디 마제니 라메기 숭샤바디 수수기 미세낭라 라렌타바디라 가레 세그르스나 라마 땐바 스티 계준버리
अब यहाँ हामीले कल्याण मित्रको सेवा गर्नु अर्थात् उहाँ कल्याण मित्रमा आश्रित हुनु भनेको के हो त भन्दाखेरि गुरुको नजिक बसेर गुरुसँगै खाने, गुरुसँगै सुत्ने, गुरुसँगै उठ्ने भनेर भनियो होइन कि, अथवा चाहिँ गुरुलाई दिनदिनै भेट्ने भन्ने होइन कि। यहाँ यो भनेको अर्थ गुरुलाई विभिन्न तरिकाले आश्रयको रूपमा लिने। यसो गर्नको लागि हामीले आफ्नो शरीरले, हाम्रो मनले, हाम्रो वचनले गुरुको सेवा गर्ने। गुरुको आश्रय कसरी लिन सकिन्छ भन्दाखेरि गुरुले जे कुरा गर्न भन्नुहुन्छ त्यो कुरा गर्ने र जुन कुरा नगर्न गुरुले भन्नुहुन्छ त्यो कुरा नगर्नाले नै गुरुलाई सही रूपमा उहाँको सेवा गरेको अथवा चाहिँ उहाँप्रति आश्रित भएको ठहरिन्छ। Dordina lama ten seti lama la rewa jures la bar kerang la. Lama ki kerang la yebi ki rewa di kerang ki kong bai na tila tit ngazu ta ngazu lami tukong zokwar chi sigirwa. Kistu lama korang la mikse kepsang yo mara ina tsik di dus dawa chi gogudwa. Tunda ngoma di karre lama di ki loma kerang la rewa chi yores. Ti rewa di dubar jeba na tila lama ten sigires. छोटकरीमा बताउनु पर्दाखेरि हामीले कल्याण मित्रमा आश्रित हुने भन्ने र बनिरहेका छौँ। यहाँ आश्रित हुनु भनेको उहाँप्रति एक किसिमको आशा हुनु हो। हामी अनुयायीहरूको केही आशा छ र त्यो आशाको परिपूर्ति गुरुले गर्नुहुन्छ भनेर हामीले सोच्दछौँ र यस्तै हुन पनि हो। त्यसैले गुरुको एउटा पवित्र बलिदान आशिका रहेको हुन्छ र गुरुले गर्नुभएको त्यो शुद्ध आशय प्रणिधान हामीमा ज्ञान प्राप्त होस् भन्ने हो। उहाँको यो शुद्ध आशय भनेको हाम्रो हित नै हो। तसर्थ अनुयायीको रूपमा, शिष्यको रूपमा हामीले गुरुको सबै आवश्यकताहरूलाई पुरा गर्नुपर्छ ताकि गुरुको प्रणिधान हामीले गरे अनुसार हामी पनि प्राप्त गर्न सकोस्। Tindu ta ngaranzu lama sangbo yinda mense di yewa che de kabo yore. Ini ya lama kashi ki tindi sungudu tai le labo ji yores. Dikande resina. Kisi lama di ki rewa tembe kapsula di rewa di mangche lama korang dan rewa duna di tozo da kisambo tango res. Kisi lama di ki rewa karitem baina rewa di kerang dan rewa yo baina di lama di sangbo ibetares. If he is more interested in himself rwa ni ngato salo tango res. Kisi lama di ki korang le labe loma ki dedugla interest dan conscience yo baina di lama sangbo ibetares. Di lela budwa. अब हामीले गुरु सही गुरु हो वा गलत गुरु हो कसरी छुट्याउने? यसरी छुट्याउन एकदमै गाह्रो छ। हाम्रो कल्याण मित्र गुरु सही हुनुहुन्छ, गलत हुनुहुन्छ, उहाँ भद्र हुनुहुन्छ वा अभद्र हुनुहुन्छ भनेर छुट्याउन गाह्रो छ। तर गुरुहरू भन्नुहुन्छ कि यदि हामीले आफ्नो मूल गुरुको आशयलाई हेर्यौँ भने हामीलाई यो कुरा राम्रोसँग थाहा हुन्छ। हामीले हाम्रो कल्याण मित्र गुरुको आशय के छ? उहाँको आशय यदि आफ्नो हितप्रति बढी केन्द्रित छ भने अर्थात् आफ्नो गुरुको आफ्नै फाइदाप्रति केन्द्रित छ भने उहाँ गुरु सही गुरु होइन भनेर हामीले जान्न सक्दछौँ। तर उहाँले आफ्नो फाइदा भन्दा पनि आफ्नो शिष्यहरूको हित, उनीहरूको फाइदा, उनीहरूलाई दुःखबाट हटाउन र उनीहरूको आफ्नो शिष्यहरूको सुखप्रति केन्द्रित छ भने उहाँ भद्र गुरु हुनुहुन्छ अर्थात् उहाँ सही कल्याण मित्र गुरु हुनुहुन्छ। त्यसैले केवल भन्नुहुन्छ कि हामी शिष्यहरूले पनि आफ्नो गुरुको इच्छा आशय के कस्तो छ भनेर जाँच्नु पर्दछ
र यसरी जाँचेपछि हामीले आफ्नो गुरु भद्र गुरु हुनुहुन्छ वा अभद्र गुरु अर्थात् सही गुरु हुनुहुन्छ वा गलत गुरु हुनुहुन्छ भनेर चिन्न सक्छौँ। India kena lama jaga dodi lama tigi nga chik che nga ni che sene korang ge logi mang ba shigi duna an to sab sab che gurwa ta lama tigi tini ta kerang dewa imbes kerang rwa kerang kange kare dos ke che tigi na da lama ti nga su ki lobdu kin de du la concern ye be chun che do gurwa यसरी जाँच्ने सजिलो तरिका भनेको जब शिष्यले आफ्नो गुरुलाई भेट्न जाँदछ त्यति बेला गुरुले के कुरा गर्नुहुन्छ कि उहाँले मैले पहिला यस्तो गरेँ उस्तो गरेँ भनेर आफ्नै इतिहास मात्र सुनाउनुहुन्छ कि अथवा आफ्नो शिष्यलाई तिमी सन्चो छौ कि छैनौ जीवनमा के कस्तो समस्या अप्ठ्यारोहरू आइपरिरहेका छन् भनेर सोध्दछ। यो कुराले पनि निर्धारण गर्दछ कि तपाईले आश्रित गुरु के भद्र कल्याण मित्र गुरु हुनुहुन्छ अथवा चाहिँ अभद्र अथवा चाहिँ गलत गुरु हुनुहुन्छ। त्यसैले आफ्नो गुरुले गुरु कहाँ भेट्न जाँदा गुरुले तपाईले के प्रश्न सोध्छ के कुरा भन्नुहुन्छ त्यसले पनि सही गुरु गलत गुरु छुट्याउन सक्नुहुनेछ। Tachidang anzu beba ki kela ina ta kebi shenin keken lama zawe lama se tunzu tsik sebo yore ta inji la di tsik di keba mi di tis kale khabudu wa tachidang keken se tang kebi shenin se tunzu tachidang anzu keken se tang susu lobchong jangsa tunzu zawe lama se ge yo marwa tunzu tos yezu kagare tani ya namju nganzu ta lama gebi shenyin silabdi tengone dane ge susu lokasa tin susu la chi lam tengken gi yichi chesa ki tini be tinjula segure tin du da di yang inchi gela di shira yewa di me on du diskale ka budwa तिब्बती भाषामा कल्याण मित्रको कुरा गर्दाखेरि त्यहाँ गेविसेनिन भनेर शिक्षक कल्याण मित्र त्यस्तै नै लामा गेविसेनिन भनेर गुरु कल्याण मित्र र चावे लामा गेविसेनिन भनेर मूल गुरु कल्याण मित्र भनेर चारवटा माफ गर्नुहोला तीनवटा तहमा विभाजन गरिएको पाइन्छ। तर अरू भाषामा भने यसरी तीनवटाको विभाजन गरेर देखाउन अप्ठ्यारो हुन सक्दछ। अब यी तीन तहका कल्याण मित्रहरू के हुन् त भन्दाखेरि सबैभन्दा पहिला गेविसेनिन भन्दाखेरि हामीलाई केही कुरा सिकाउनु हुने कल्याण मित्र गुरु कल्याण मित्र हुनुहुन्छ। त्यसपछि लामा गेविसेनिन भन्दाखेरि गुरु कल्याण मित्र त्यो हो जसले हामीलाई मार्गप्रति अग्रसर गराउँदछ जसले हाम्रो धर्म मार्गमा मार्गदर्शन गर्दछ। अब यहाँ हामीले जान्नुपर्ने के हो भन्दाखेरि शिक्षक भन्नु र गुरु भन्नमा केही आध्यात्मिक फरक छ। त्यसैले यहाँ शिक्षक कल्याण मित्र र गुरु कल्याण मित्र यी दुईवटा तहको बारे हामीले बुझ्नुपर्छ। ta tanda nganzu lama gebi shenyin sidu zawe lama dawa tindala segure ta chidang nganzu pena nga dawa nganzu lobjong jangin dawa tinzu koji knowledge exchange samji chigi yo pandi deladni shida nganzu simja jewga ya marwa lama gebi shenyin sedi ta kandiresna one dane ki ta chi lama gebi shenyin sne labare dineba chumbo yo sere karesna chidang nganzu shenyin sena tokbo dawa labarwa sikdi tokbo mangbo yore pingya mangbo yore
다 ngazu dokpo phama pinja chasang da ngarang zu gi she da nyen slap chu go re ine tinzu chasang ti lama ma res la re kar res na ngazu la dokpo khasu ya ko ju ye ba ine re phama gi ngazu la khasu cha ba ye ba ine re khasu yin ba ine ngazu la tharba dang thamji khimbe lam ten tu marwa ta dokpo ye be nang ni dokpo thoshe dang dokpo ke che shwe di su res na ani 소소라 타르바당 탐지 김베 람땡힌데 이마송자 라마 게위싱인 스니 슈바레 숨바레 अब यहाँ हामीले जब गुरु कल्याण मित्रको बारे चर्चा गर्दछौँ अर्थात् लामा गेवेसिनिन भनेर त्रिवेदीले जसलाई भनिन्छ त्यसको बारे कुरा गर्दा हामीले गुरु भनेर आध्यात्मिक गुरुलाई मात्र मान्ने गर्दछौँ यहाँ संसारिक कुराहरू सिकाउने व्यक्तिलाई यस कक्षामा हामीले गुरु भनेर सम्बोधन गर्दैनौँ उहाँलाई हामीले शिक्षक शिक्षिका भनेर सम्बोधन गर्दछौँ जब हामीले गुरुको चर्चा गर्दछौँ त्यो आध्यात्मिक जगत अर्थात् धर्म अभ्यास सिकाउने गुरु शिक्षकलाई हामीले बुझ्नु पर्दछ अब कल्याण मित्र भन्ने शब्दलाई हेरौँ कल्याण मित्र भन्नेमा मित्र भन्ने शब्द रहेको छ मित्र भन्नाले साथीभाइ भन्ने बुझिन्छ साथीहरू भन्ने बुझिन्छ तर यहाँ अब कल्याण मित्र भन्दाखेरि कल्याण मित्रमा बौद्धितर्फ अग्रसर हुने आशय बौद्धितर्फ अग्रसर भइरहेको अभ्यास भइरहेको हुन जरुरी छ यहाँ मित्र भन्दैमा हाम्रो इष्टमित्र अर्थात् हाम्रो परिवार साथीभाइहरूलाई जनाउँदैन यहाँ कल्याण मित्र भन्दाखेरि हामीलाई आध्यात्मिक मार्गमा अघि लानेहरू त्यसतर्फ अग्रसर गराउनेहरू त्यसतर्फ लालायत बनाउनेहरूलाई मात्र जनाउँदछ ता दिनला छिकछि दोआ शे से छिकछि रे शे से छिकति इन्जिल फ्रेन्ड से दिल गुर दोआ ता दि छिकति याबो दो इन सब सब जे को दो gar resna ta la por de tingsan du se la di ko la nganzu toba mangbo yoku do nganzu lama ten du lama di nyam do tobo je ko re di ko gre ani lama de ta rang bo je la sha ko gre se da di ni kale kha ko ju yore lama ngone kale kha ko yore la loma ngone kale kha ko yore ta di tang bo she na ta chik du di tobo da bo ten ko gre slam na ya kale kha ko re sha 타직도 빼 라마스네 타릉 부지레 슈디 강라 간주 시라시라 디부지기 요 마르슬라바이네 디양 강아지 체기도 디인디다 딜리 김세 망부시라 용고도 도게 갑다 나갑 디인디다 소소기디니 갑도 갑도라 삼노타니디니 갑갑라 타녀부지 갑갑라 또 타링산 샤고도 타릉 볼레샤 디니 게체쇼디다 도갑레 나갑레 라메 숨샤교딜라 dokpa je kugudu roba deba beje tangugudu shira beje tangudu sedinzu chasang di ngazu inji kala maso shira ki technical jiresha ta soso lama dan dibe koni nyamnyung thone doyare mado je tachik du ani nyebo je kugure tachik du tarung bu sha kugure isne lago chuna ya yan des nyenga sabuji resha dindi ta soso nyamnyung thone ji doga ji redu ta kanda balance ti kugu esari di nyin nalola अब यो कल्याण मित्र भन्ने शब्दले मित्र भन्ने बित्तिकै हामीले चाहिँ साधारण रूपमा साथीहरू भन्ने अर्थ लगाउँछ तर यसलाई मित्र मात्र भनेर सीमित रूपमा बुझ्यौँ भने अथवा चाहिँ मित्र भनेको यहाँ कल्याण मित्र भन्नाले साथी भनेर मात्र सीमित रूपमा बुझ्यौँ भने हामीले यसलाई सही रूपमा बुझेको हुन जाँदैन यहाँ कल्याण मित्रलाई अब आफ्नो गुरुलाई कसरी हेर्ने भन्ने कुरा आउँछ आफ्नो गुरुलाई हामीले साथीको रूपमा हेर्नुपर्छ अथवा हामीले गुरुलाई एकदमै माथिल्लो तहको आदरको स्थानमा राखेर हेर्नुपर्छ भन्ने विषयमा प्रश्न हुन सक्छ अब हामीले गुरुलाई एकदमै नजिकको साथीको रूपमा हेर्यौँ भने पनि त्यसका केही दोषहरू समस्याहरू देखा पर्न सक्छ भने हामीले आफ्नो गुरुलाई एकदम माथि आदरको स्थानमा राख्यौँ भने पनि हामीले उहाँसँग सही प्रकारको सम्बन्ध
राख्न सक्दैन। त्यसैले आफ्नो गुरुसँगको सम्बन्ध कस्तो हुनुपर्छ, साथीभाइ जस्तो हुनुपर्छ अथवा चाहिँ एकदम आदरपूर्वक हुनुपर्छ भन्ने कुरामा हामीलाई अन्योलता हुनु स्वाभाविक हो। हामीले गुरुलाई एकदमै मित्रवत अवस्थामा पनि भावना गर्नुहुन्न भने उहाँलाई एकदम आदरपूर्वक रूपमा पनि भावना कहिलेकाहीँ नगर्नुपर्ने हुन्छ। अब गुरुलाई कुन बेला मित्रवत रूपमा भावना गर्ने, कुन बेला चाहिँ एकदम उच्च आदरको स्तरमा भावना बन्ने भन्ने कुरामा आफ्नै बुद्धि प्रयोग गर्नुपर्ने हुन्छ। किनभने विभिन्न सूत्र तन्त्रहरूमा आफ्नो गुरुलाई कसरी भावना गर्ने विषयमा विभिन्न तरिकाले सिकाइएको छ। त्यसैले विभिन्न परिस्थितिको अनुसार आफ्नो बुद्धि, आफ्नो अनुभव अनुसार कहिले गुरुसँग एकदमै मित्रवत रूपमा नजिक हुन पनि फाइदाजनक हुन्छ भने कहिलेकाहीँ यसरी मित्रवत रूपमा भावना गर्नु हानिकारक पनि हुन सक्छ। त्यस्तै नै आफ्नो गुरुलाई एकदम उच्च आदरमा राखेर हेर्नु कहिलेकाहीँ एकदमै सही हुन्छ भने कहिलेकाहीँ यसरी गुरुलाई उच्च आदरको स्थानमा राखेर हेर्दाखेरि हामीले राम्रोसँग उहाँसँग कनेक्ट हुन नसक्ने, सम्बन्ध बनाउन नसक्ने पनि हुन सक्छ। त्यसैले हामीले परिस्थिति अनुसार आफैले नै गुरुलाई कुन तहमा राखेर भावना गर्ने भन्ने कुरा बौद्धिक रूपमा नै गर्नुपर्दछ। यो एक किसिमको प्राविधिक क्षमता जस्तै हो। विभिन्न सूत्र र तन्त्रहरूमा पनि यस्तै नै गर्नुपर्छ भनेर बताइएको छैन। विभिन्न सूत्र र तन्त्रहरूमा सिकाइएको जस्तै विभिन्न समयमा, विभिन्न परिस्थितिमा हामीले गुरुलाई विभिन्न तरिकाले हेर्नुपर्दछ। अर्को शब्दमा भन्नुपर्दाखेरि हामीले आफ्नो गुरुप्रतिको दृष्टिकोण समय समयमा परिष्कृत गर्दै लानुपर्छ। Tadi kerangsula dangansu Buddhist background ke culture mena tis khako yorba gom gore dise mangbaji gogre tini kerang ta Buddhist background ke culture nang rang ni tini chalong chungba ina ni dinsu rangsing ji lamsang ji lamsang sina min khanda te det sam gi ji kerang ki intuition do chi yungre tini to Buddhist culture ti chunga ju jangko do ba यदि तपाईँ बौद्ध संस्कृतिसँग अथवा भनौँ बौद्ध संस्कृतिमा हुर्किनु भएको छैन भने यस विषयमा तपाईँहरूलाई भावना गर्ने तरिकाहरू, ध्यान गर्ने तरिकाहरू र गुरुलाई कसरी लिने भन्ने तरिकामा एक किसिमको अन्योलता बढी हुन स्वाभाविक छ। तर यदि कोही व्यक्ति बौद्ध संस्कृतिमा हुर्किएको छ भने उसले गुरुलाई कुन समयमा कसरी भावना गर्ने भन्ने विषयमा केही ज्ञानहरू हुन्छ अथवा भनौँ उसले कुन समयमा कसरी भावना गर्दा ठिक हुन्छ भन्ने कुरा उसले सजिलै बोध गर्न अथवा चाहिँ बुझ्न सक्ने हुन्छ। उनीहरूको तुलनामा बौद्ध संस्कृतिमा नहुर्किएका, बौद्ध संस्कृतिलाई राम्रोसँग नबुझेकाहरूले कल्याण मित्र गुरुलाई कुन बेला कसरी भावना गर्ने, कुन बेला कसरी हेर्ने भन्ने विषयमा अन्योलता हुन स्वाभाविक छ। Chedang anzu peche nangla kerangi lama la sangye nashin chini tenpa ina sangye ki jinlap chu thopgire isla bare. In kerangi lama la jangchu semba nashin chini tenpa ina jangchu sembe jinlap chu thopgire is. In kerangi lama la mi nashin chini tenpa ina mi ki jinlap chu thopgire isung bare. Kati zu yang tosu nga ki kechare chedang. मन्त्रयानको शिक्षामा बताएको छ कि यदि तिमीले आफ्नो गुरुलाई बुद्धको स्वरूपमा हेर्छौ भने तिमीले उहाँबाट बुद्धको अधिष्ठान प्राप्त गर्दैछौ। यदि तिमीले तिम्रो गुरुलाई बोधिसत्वको रूपमा मात्र देख्दछौ भने तिमीले बोधिसत्वको मात्र अधिष्ठान प्राप्त गर्नेछौ। त्यसरी नै तिमीले आफ्नो गुरुलाई यदि साधारण मानिसको रूपमा देख्छौ भने तिमीले साधारण मानिसबाट पाउन सक्ने अधिष्ठान मात्र गुरुबाट प्राप्त गर्छौ। यो कुरा पनि मनन योग्य छ र यो कुरा विशेष गरी मन्त्रयान, वज्रयानको अभ्यासमा सिकाइने भावना गर्ने तरिका हो। त्यसैले अब आफ्नो गुरुलाई बुद्धको रूपमा हेर्नुहुन्छ, बोधिसत्वको स्वरूपमा हेर्नुहुन्छ अथवा मानिसको स्वरूपमा हेर्नुहुन्छ। त्यही अनुसार तपाईले उहाँको बुद्धको अधिष्ठान
बोधिसत्वको अधिष्ठान अथवा मान्छेको अधिष्ठान पाउनुहुन्छ भन्ने कुरा निर्धारित हुने गर्दछ। ता अन्सु लामाला देबा गोसे मगु सुगुदु ता देबा दियो ना याबुरवा देबा मेने यांता लामा की लोमाला ता को 닝제 녜치도 깔리 잡고도 서미 닝제 지제 아니 로메게 라마라 ता 코랑 나기 체들지 지 깔리 잡고도 우주 잡고도 서미기 닝제지 검샤와이네 땡땡디게 personal connection 셀 네바 좀 주고 있어요. 지기질레 닝제잖아. 띵 아주 삼라당도 살아와. 대바 깨트는데 약속을 와. 대바 매네다 라마디 나게 체들을 뒤수지 땡기도 가랑 깔리지 잡기도 쓰러봐. 이제 삼봉 아주 당도 와. यहाँ हामीले श्रद्धाको बारे चर्चा गर्नु पर्दाखेरि शिष्यको गुरुप्रति श्रद्धा हुन अत्यन्तै जरुरी छ। 건다. 네 양 빼자 날라 된데다 숙민도 돼. 나랑 그 초와다고들 나랑 얘기 초와다고. 중단 대박께네 대박검네 빼야 보러 와. 다 지다니 대박께 마도나 라럽니게 발라 편준라 닝제 삼나야 네 계좀 보시라 그래. कनेक्सनले 용도. टेम्पलले भन्नुहुन्छ कि उहाँको विचारमा गुरु र शिष्य बीचको सम्बन्धमा शिष्यलाई गुरुप्रति श्रद्धा हुन जरुरी छ। श्रद्धा भयो भने त्यो सम्बन्ध एकदम राम्रो हुनेछ। तर यदि शिष्यको गुरुप्रति श्रद्धा छैन भने पनि यदि टेम्पलले भन्नुहुन्छ कि यो उहाँको आफ्नै विचार हो, शिष्यले गुरुप्रति ओहो गुरुले मेरो लागि यति कठिनाइहरू झेलिरहनु भएको छ, मेरो लागि गुरुले परिश्रम गर्दै हुनुहुन्छ भनेर गुरुप्रति करुणाको भाव र त्यस्तै नै गुरुले पनि शिष्यप्रति ओहो उसले मेरो लागि कठिनाइहरूको सामना गर्दैछ, उसले मेरो लागि परिश्रम गर्दैछ भने गुरुले शिष्यप्रति करुणा, यी दुईवटाबीच एकअर्काप्रति करुणा भए पनि त्यसले पनि उत्तम फल दिने छ भन्ने मलाई लाग्छ भनेर क्याम्पला भन्नुहुन्छ। तसर्थ गुरु र शिष्यबीच श्रद्धा कमी भए तापनि एक आपसबीच करुणा अर्थात् ओहो उहाँले त मेरो लागि परिश्रम गर्दै हुनुहुन्छ, उहाँले मेरो लागि परिस्थितिहरूको सामना गर्दै हुनुहुन्छ भनेर गुरुको शिष्यप्रति र शिष्यले पनि गुरुप्रति यस प्रकारको कृतज्ञ भाव at least like इंजिकलम at least he is trying भयो भने यो उत्तम हुनेछ। लोमाकी लामाला अथवा भनौँ शिष्यले गुरुले मेरो लागि यति परिश्रम गर्दै हुनुहुन्छ, गुरुले मेरो लागि नै यति कठिनाइहरूको सामना गर्ने प्रयास गर्दै हुनुहुन्छ, मेरो लागि परिश्रम गर्ने प्रयास गर्दै हुनुहुन्छ भनेर उहाँप्रति कृतज्ञ हुनाले मात्र पनि उहाँप्रति करुणा मनमा ल्याउनाले मात्र पनि गुरु र शिष्य बीचको सम्बन्ध उत्तम शिष्य सम्बन्ध बन्नेछ भन्ने कुरा क्याम्पलले बताउनुहुन्छ। एकअर्काप्रति आदर भाव, एकअर्काप्रति कृतज्ञता र एकअर्काको स्वीकार्यता नै गुरु शिष्य बीच हुनुपर्ने, गुरु शिष्यको सम्बन्धमा हुनुपर्ने एउटा महत्त्वपूर्ण लक्षण हो भनेर क्याम्पलले आफ्नो विचार प्रस्तुत गर्नुहुन्छ। तेने अन्त 생인 상보디 댄사베체라 가르치고 그랬으나 तेने 담비 쥐톱니 숭바레 다 라메기 듄니 담가 쉬고 그래 취 쉬고 그래 숭베든다래 त्यस्तै नै यसै लाइनको तेस्रो भागमा महामन्त्र प्रणिधान पाठ बताउँछ कि उपदेशहरूको रस पाएर, यहाँ रस पाएर भन्नाले हामीले उत्तम कल्याण मित्र गुरुको सेवा गरेर उहाँमा आश्रित भएर उहाँबाट धर्म उपदेश रूपी रसहरू प्राप्त गरौँ। 다치당 안수 니겐 고 말해와스 안수 뎁롱나 디기르와스 니 근데 람나르와
खेपा करे योरेसनदा खेपा योरे पेना दिंसा गुगल दाङ विकिपीडिया दावजुला छाशा भएन अनि हजुर लामा गए मिन्दुगा सेरवा ngala गुगल यो ngala विकिपीडिया योस लाबाइना पेछि दिगरवा हजुर दिवा मांगबछि लेन दिन माले थोबिङरवा अब हामीलाई आजभोलि माग्न सक्छ कि गुरुको महत्त्व के छ र जीवित गुरु नै किन चाहियो र किताब मात्र पढ्नाले पर्याप्त छैन र पुस्तक पढ्ने र हामीले ज्ञान पाउँदैन र त्यस्तै नै आजभोलि गुगल छ विकिपीडिया छ इन्टरनेट छ अहिलेको इन्टरनेटको जमानामा पनि मानव गुरुको आवश्यकता छ र भन्ने प्रश्न उठ्न सक्छ tadi di inti tanda tilangan zu damngak se chwa damngak se ge chik di ko chidang ge chik mare ti shira ki mixe ge chik chire nganzu ta nganzu ina chi ta dila damngak se dila tunda goye khashi chire chidang upadesh se dirwa ta damngak se gre menga se gre ta tabu tabu Google dang Wikipedia ki kerang la knowledge take rete damga zawani ne te thuk mar khepa dier damga sidi chidang gowa gare len chogre sna lapcha chire chigde lapcha de la damga sla bare yin yang kasu ba be ke damga se di lama digi lama khorang gi nyamnyung gi thone loma digi kamdang wangbu meba den chu shebe kone khorang la kapdang kapsum baba la gari gogi yobati tata tebadela giving exactly what is needed to the different situation rwa penang azu mi na deba yena menda men rwa ine ya nesa khorang rang la phembe menchi tetu ba na tadi ngone dani men sabo rwa din di tang azu damngak se di sabore se lama la tengu gre damnga shu gre se gimsen dire ta di ngazu dep log tini dene chene chane raya yo mare kar resna damngak se dila standard damnga yo mare ti shira gi personal re do wa ti lama gi ma do ha ku mare loma gi gyu kare imenti ndi indi dor dinna damnga se na ngazu member kheba ki nesa la tata phegi mentena pe niba chumbo yung ba minasa lamsang da ru ba ti ma to men kanju ma ju ngazu trial da wajin sa de ba ina kale khabur ba o tende ki tini diga tini theory mind ba ngazu practical instruction tende jila tin kare se gore sna damga sung bare ta di inji miji susu ki lama kum din ra ko gar ma to shimani thop tu mare जब हामीले मूल उपदेशको कुरा गर्दछौँ जसलाई तिब्बतीमा धम्मङाक भनिन्छ उपदेश भनेको विभिन्न प्रकारको शिक्षा भन्दा फरक छ उपदेशको महत्त्व धेरै छ उपदेश भनेको कुनै कुरा सिकाइएको मार्गदर्शनको रूपमा मात्र होइन उदाहरणको लागि हामीले पुस्तकबाट गुगलबाट हामीले चाहिएको प्रश्नको उत्तर पाउन सक्छौँ होला त्यसबाट हामीलाई ज्ञान हुन सक्छ तर पुस्तकबाट गुगलबाट हामीले उपदेश पाउन सक्दैनौँ अब यहाँ उपदेश भनेर केलाई भनेको हो त उपदेश भनेको यस्तो सल्लाह यस्तो ज्ञान हो जुन आफ्नो अनुभवमा आधारित छ आफू स्वयंको अनुभवमा आधारित भएर अर्को व्यक्तिको आवश्यकता अनुसार अर्थात् आफ्नो शिष्यको आवश्यकता अनुसार उसको मनसाय अनुसार दिइने ज्ञान नै उपदेश हो आफ्नो अनुयायीलाई आफ्नो शिष्यलाई के कुरा चाहिएको छ भने ठ्याक्कै थाहा पाएर ठ्याक्क त्यो परिस्थितिलाई सहजीकरण गर्न त्यो स्थितिसँग जुझ्नको लागि जुन ज्ञान आफ्नो शिष्यलाई आवश्यक भइरहेको छ त्यही ज्ञान त्यही शिक्षा ठिक तरिकाले दिन सक्ने नै कल्याण मित्र हो भने यसरी दिइने ज्ञान नै उपदेश हो त्यसैले
शिष्यको आवश्यकता अनुसार परिस्थिति हेरी दिइने ज्ञान नै उपदेश भनेर हामीले जानुपर्छ। यो भनेको सही औषधि दिनु जस्तै हो, सही समयमा सही औषधि दिनु जस्तै नै उपदेश हो। र यस्तो हामीले किताब पढेर गुगल हेरेर हिँड्न सक्दैनौँ, किनभने उपदेश भनेको व्यक्तिगत हुन्छन्। व्यक्तिगत परिस्थिति समस्याहरूलाई सामना गर्नको लागि व्यक्तिगत रूपमा नै उपदेशहरू दिनुपर्ने हुन्छ। तसर्थ विभिन्न परिस्थितिहरूमा विभिन्न औषधिहरू दिनुपर्ने जस्तो, अर्थात् सुयोग दक्ष डाक्टरले रोगीलाई ठिक समयमा ठिक औषधि दिए जस्तै गुरु कल्याण मित्रले पनि सही औषधि दिनुहुन्छ। र यो कहाँबाट सम्भव छ त भन्दाखेरि यो क्षमताको विकासले मात्र सम्भव हुन्छ। हामीले यसरी ठिक समयमा ठिक औषधि अथवा भनौँ ठिक समयमा ठिक उपदेश कसरी प्राप्त गर्न सक्छौँ भन्दा हामीले कुनै पुस्तक हेरेर यो कुरा प्राप्त गर्न सक्दैनौँ। हामीले गुगलमा हेरेर यस्तो इन्टरनेटमा हेरेर यस्तो उपदेशहरू प्राप्त गर्न सक्दैनौँ। त्यसैले यस प्रकारका व्यक्तिगत उपदेशहरू भनेको हामीले कल्याण मित्र गुरु, जीवित गुरुकै शरणमा गएर मात्र प्राप्त गर्न सक्दछौँ। Ta yang azu kap la damngak sedi pe chi sik pe minda ba chi yesare ta diti log ne ha ko na ani chi cha du ge yesare ngazu mangbo ge ting sa ina chi secret sig dwa dinde chowa ji yong ge da ngan zu la chi beba din zu ngazu mi kha she ge chi pe ja ji pe ma chi sik kha she ji be sha ro sam su do ji dinde kha ya mare kar res na ngana zu da damnga chasangdi garab dorje jamba shinni kanse garab dorje tang khong namba gi damnga chasangdi ngaju lo chocho yore lela kale khabu ka yamra chi khashi rwa damnga sapshwe dinju lela bu jin ngaju lo to gore ting ting ye dangi shwe bana shi damnga se de ko ji chi khashi ji di thong du samal pe minda ba chi cha do go to sam tene mare त्यस्तै नै हामीले उपदेश भन्ने बित्तिकै यो चाहिँ एकदमै फरक प्रकारको कुरा, फरक प्रकारको शब्दहरूको बारे सिकाइने, एकदम थोरै व्यक्तिहरूले मात्र जान्न सक्ने भनेर सोच्नुहुन्न। उपदेश भनेको एकदमै गुह्य हो। ओहो, यो चाहिँ अभिषेक लिएका व्यक्तिहरूले मात्र बुझ्दछन्, यसको शब्दहरू पनि एकदमै फरक हुन्छ भनेर सोच्नु भनेको उपदेशलाई भन्नेलाई राम्रोसँग नबुझ्नु हो। उपदेश भनेको वास्तवमा के हो त भन्दाखेरि उपदेश भनेको सार शिक्षा हो। यस्ता सार शिक्षाहरू तपाईले अनुवाद भएको पाउन सक्नुहुन्छ। गुरु काराप दर्जीले गुरु पद्म सम्भवलाई दिएको उपदेशहरू तपाईले विभिन्न ठाउँमा खोजेर पढ्न सक्नुहुन्छ। त्यसैले यो उपदेश भनेको एकदमै फरक, एकदमै गुह्य कुरा त्यस्तो होइन। दिन tamngak sedi chi sik khashi chi la sigi mare tamngak sedi nyamnyung jing lama jinlap jing lama megi jing loma chosa dipjang ngon to tinde mangbo chi chakin jom yong de kapsula magic chi chaya yores ti chagwa de la damnga sen ti ko ling ko ma do chi pecha pe chi yore ti longna de ni chi hops kala topa gyula ki yong de ni sanu tang yo mare उपदेश भनेको केही शब्दहरू मात्र पनि होइनन् है। उपदेश भनेको अब गुरु काराप दर्जीले केही शब्दहरू बताउनु भयो, त्यो कुरालाई सुनेर मात्र तपाईले सबै कुरा बुझ्नु भयो भन्ने कुरा उपदेश भनेको त्यस्तो होइन। उपदेश भनेको कस्तो हो भन्दाखेरि जब अधिष्ठानले युक्त गुरु, त्यस्तै नै अनुभवले युक्त गुरुले जब सुयोग्य शिष्य, श्रद्धा र विश्वासयोग्य शिष्य जो आवरण र पापहरू शोधन गरिरहेको छ, जब यिनीहरूको संयोग हुन्छ त्यति बेला एउटा महान औषधि उत्पन्न हुन्छ भनौँ, त्यसैलाई नै हामीले उपदेश भनेर भन्छौँ। त्यसैले जब अधिष्ठान र अभ्यासले युक्त गुरुले श्रद्धा र पाप आवरण शोधन गरिरहेको शिष्य भेट्दछन्, त्यति बेला एउटा जादु हुन्छ भनेर भन्दा पनि केही फरक नपर्ला। त्यति बेला दिने शिक्षा नै
मूल उपदेश हो र त्यो उपदेश बन्नको लागि अघि बताएको जस्तै योग्यता गुरु र शिष्यमा दुवैमा हुनुपर्ने छ। 다 담가 딘주 만주 슈디 개치쇼지드 가르레스나 다 라마라 메규 다나 개차베체라 되니 당한수 개치쇼디 프리컨셉트 지규메레 디제나티네 담가디기 팽기 말에 페나 케랑 맹강라 도디 nga tangpuni dimendi sagi mesni kerangi preconception dobaina ani amji ki kerang tesha we mendi kerang sagi me dingala gogi medus labaina yongu marwa kerang gogi yu marde ineya you might not want it but you might need it wa ti jedi da amji ki kare amjile iche 제국으로 계신버디 되는 암지기 다 맨디 카고여 결한게 사도 매바 있네야 결한나 고해주나 아니 사고로와 암지디 떼버려와 그 하고 그여봐 결한게 내자들 팽기여 바디 딘디 당분이가 맨디 사기 맨세니 결한게 제 프리컨셉션이 암지디 땜바에는 암지디 결한을 쥐어두고 말해 딘나신 담가슈베 값을라 당분이 나디 고고민도 세니 나중에 preconceived expectation 숙청버지는 침바이나 라면 담가도 소소라 페마도 보영서 디 계신 보시고지 셈바디 가르쳐 보는 나중에는 지다 암지 땡가도디 암지를 이체 잡을라 암지 지속만 나신지 소소 셈다 쥐니 아니 디 제거로 봐 딘디 삼도 주고 거다 त्यस्तै नै उपदेश प्राप्त गर्ने क्रममा एउटा महत्त्वपूर्ण के हुनुपर्छ भन्दाखेरि हामी शिष्यहरूको नाताले जब हामीले उपदेश प्राप्त गर्छौँ त्यति बेला हामी पूर्वधारणा अथवा भनौँ पूर्वाग्रहबाट टाढिनुपर्छ। उदाहरणको लागि यदि तपाईँ बिरामी हुनुभयो र तपाईँ डाक्टरको जान जान्दै हुनुहुन्छ यसरी जाने क्रममा सबैभन्दा पहिला म यो औषधि चाहिँ खान्न म यो औषधि खान्छु भनेर तपाईले सोचेर जानुभयो भने यसरी पूर्वनिर्धारण पूर्वाग्रह राखेर तपाईँ जानुभयो भने डाक्टरले तपाईलाई कुनै औषधि दिँदाखेरि तपाईले त्यो औषधिलाई स्वीकार्न सक्नुहुने छैन। तपाईको लागि त्यो औषधि हितकारी भए पनि तपाईको पूर्वाग्रहको कारण तपाईको पूर्वनिर्धारण गरेको धारणा म यो खान्छु यसले मलाई फाइदा गर्छ यसले मेरो रोग निको पार्छ भन्ने पूर्वधारणा भएको कारण तपाईले चाहेको तपाईले कामना गरेको औषधि भन्दा फरक प्रकारको औषधि प्राप्त गर्यो भने जसरी तपाईले त्यो डाक्टरले ठिक दिएको ठिक औषधिले पनि तपाईलाई सही तरिकाले त्यसको प्रभाव नदेखिन सक्छ। त्यस्तै नै उपदेश लिने क्रममा पनि यदि तपाईमा पूर्वाग्रह छ भने यदि तपाईले पूर्वधारणा राखेर गुरुसँग उपदेश लिनु भयो भने त्यो उपदेश 100% हितकारी नबन्न सक्छ। त्यसैले यो डाक्टर र रोगी बीचको सम्बन्ध र गुरु र शिष्य बीचको सम्बन्ध यसरी उदाहरणको मार्फत पनि बुझ्न सकिन्छ। आजु काबकाबला दिस लागरवा is not what I'm looking for sayirwa this city 당분이 계랑 지 가리 고기 예세리 계랑게 다 쫓아봐래 디 계랑라 팽기 연나 팽기 매바이나 계랑게지 아니 덴데스 담가 님바이나 되니 얘네야 야고 연구 말해 갈래가고 연구 팽이 갈래가고 딘디 딱지 나서이나지 preconcept 매바 explore 제 고도 지기인 삼백이 뜻 덴데 삼바고니 담가디 님와 कहिलेकाहीँ हामीमा यो दिस इज नट व्हाट आई एम लुकिङ फर अर्थात् मैले चाहेको यो होइन मैले खोजेको यो होइन भन्ने भावना आउने गर्दछ। तर एकजना अनुयायीको हिसाबले एकजना शिष्यको हिसाबले तपाईमा यस्तो भावना आउनु हुँदैन। यदि तपाईको मनमा यस्तो मैले यो खोजेको होइन भन्ने प्रकारको भावना आउँछ भने तपाईलाई
फाइदा गर्ने उपदेश तपाईले प्राप्त गरे पनि त्यसले त्यति फाइदा नगर्न सक्छ। तसर्थ जब तपाईले उपदेश लिनुहुन्छ, उपदेश लिँदाखेरि तपाईको खुल्ला हृदयले तपाईले उपदेश लिनुपर्दछ। त्यस्तै नै जुनसुकै उपदेशलाई सहृदय स्वीकार्नुपर्ने क्षमता तपाईमा हुनुपर्छ। यदि तपाईमा पूर्वाग्रह छ भने तपाईले खुल्ला मनले उपदेशहरू प्राप्त गर्न सक्नुहुन्न। त्यस्तै नै तपाईले त्यसलाई स्वीकार्न सक्नुहुन्न। तसर्थ तपाईले प्राप्त गर्न भएको उपदेश जति हितकारी हुनुपर्ने हो त्यति हुँदैन। ता देला छिक्ति ता इन्जिले ये मेहाको मासन बेबाला 담비 쥐스네 칙시도와 담가라 가리랍 거스네 쥐스네 라바레 빼다버지샤니 가르치는 쥐스 라바레스나 남규 아주 쥐세디데 그 아주 초바르제키 빼나 아주 미다버지 다 나니 시도여나 멘디 사운드 멘디기 미디어 초바르제 그러와 미그 속도야 쇠용 그러와 근데 난신 당아라주지 갑갑라 최 둠니 빼 탕다버지 최 날데베 갑술라티 오니 날바야 쇠버제킨 타르비기 속자 타르비기 속도 소밤 짐버제베기 멘다보디 쥐다보디 담가차데기 예베 송산 딜라카르라스네 담비 쥐스네 라바레 숭바레 अब हामीले बारम्बार यहाँ पनि हामीले उपदेशको रस पाओस् भनेर कामना गर्यौं। यो धर्म रस भनेको के हो त? यो धर्मलाई हामीले किन रस भनिएको त? विशेष गरी टिबेटीमा तमग्युचु भनेर छ, अर्थात् चाहिँ यहाँ उपदेशको रस भनेर हामीले प्रयोग गरिरहेका छौं। अब उपदेशलाई रस भनेर किन गरिएको त भनियो त? यसको तुलना रससँग किन गरियो त भन्दाखेरि औषधि अथवा अमृतको रसले मृत्यु हुन लागेको व्यक्तिलाई पनि जीवनदान गरिदिन्छ। अर्थात् मर्न लागेको व्यक्तिलाई पनि जीवित पार्न सक्ने अमृत रसमा रहेको हुन्छ। यही उदाहरणलाई लिएर हामीले धर्मरस भन्ने शब्द प्रयोग गर्दछौँ। र रस भन्नाले अब यहाँ उपदेशको कुरा गर्नु पर्दाखेरि हाम्रो अज्ञानताबाट हामीलाई जगाइदिने, अज्ञानता रूपी अस्थिरताबाट हामीलाई चलायमान गराइदिने भएर नै धर्मलाई धर्म रस अथवा उपदेश रस भनिने गर्दछ। हामीलाई अज्ञानताबाट ज्ञानतर्फ लाने, जसरी अमृतले मानिसलाई जागृत गर्दछ त्यसरी नै हामीलाई बोधितर्फ जागृत गराउने भएकोले नै उपदेश रस भनेर भनिएको हो। तेने दिजेला 가래도 담비 쥐투니 출신도 바세요. 다 디디 양절 빼샤요래. 배낭안주 출신도스나 마너르 마투바 마투바. 안주 맨더버지 사고고에냐고 맨디 출신도 땡고 그러봐. 쇼베사 랍디 쇼베사 뉴공사 랍디 뉴공사 Tene sebaine sosola yabo penjirwa. Tenashin chu dubdang korang diyan tene kadang tenju na geche shwe teta sosogi lamaki kare lagidu. Ngondo tang segidu na ngondo tang. Ngoshi nyamnin je digisu na ngoshi nyamnin je. Midakba gom segidu na midakba gom rwa. Sungba nashin ki lalen tawa tela kare segorisu na tsuishindu ba segori. Tsuishindu blas. त्यसै नै महामुद्रा प्रेमदान पाठमा अर्को शब्द आएको छ, उपदेशको रस पाएर नियमपूर्वक साधना गर्ने भनेर बताएको छ। जब हामीले उपदेशहरू प्राप्त गर्दछौँ त्यसलाई अभ्यासमा लागू गर्नुपर्छ। त्यसलाई नियमपूर्वक सही तरिकाले कुनै गलती बिना कुनै अशुद्धता नमिसाइकन हामीले त्यसलाई सही रूपमा नियमपूर्वक अभ्यासमा लागू गर्न पर्दछ। ठिक औषधि खाए जस्तै औषधि खाने ठिक समयमा, जसरी हामीले ठिकै समयमा निर्धारित समयमा औषधि खानुपर्छ,
बिहानको औषधि बिहान, बेलुकाको औषधि बेलुका। त्यस्तै नै बुद्धको वचनहरूलाई, गुरुको उपदेशहरूलाई पनि हामीले नियमपूर्वक ठिक समयमा ठिक तरिकाले अभ्यास गर्नुपर्दछ। बुद्धको शिक्षालाई हामीले नियमपूर्वक जानुपर्ने त भइ नै हाल्यो, तर त्योभन्दा त्यो सँगसँगै हामीले प्राप्त गरेको कल्याण मित्र गुरुबाट प्राप्त गरेको उपदेशलाई पनि हामीले नियमपूर्वक लागू गर्नुपर्छ। यदि हाम्रो कल्याण मित्र गुरुले हामीलाई पूर्वागत अभ्यास गर्न भन्नुहुन्छ भने हामीले पूर्वागत अभ्यास गर्नुपर्छ। यदि उहाँले हामीले अनित्यताको बारे ध्यान गर्न आज्ञा गर्नुहुन्छ भने हामीले अनित्यताको ध्यान गर्नुपर्छ। यदि हाम्रो कल्याण मित्र गुरुले हामीलाई देवता योग गर्न आज्ञा गर्नुहुन्छ भने हामीले देवता योग गर्नुपर्छ। यसरी आफ्नो कल्याण मित्र गुरुले जे कुरा आज्ञा गर्नुहुन्छ उहाँको उपदेश अनुसार हामीले अभ्यास गर्नुपर्दछ। Tini tsuishin drup se diya tunda tsogo chik di ta susu lobchong chang shakpa ta nyen shakpa tinzu nguni dani soso la nyongwa tunkyu yoba chi chego kore sungbari. Kodi intellectual understanding tsamji mayimba chini experiential ki level la lepto ba chi chego kore. नियमपूर्वक साधना गर्नु, नियमपूर्वक अभ्यास गर्नु भन्ने लाइनको अर्को उद्देश्य के पनि हो त भन्दाखेरि हामीले सुनेको कुरालाई सुन्नुमा मात्र सीमित राख्नुहुन्न। गुरुबाट प्राप्त उपदेश सुनेर मात्र पर्याप्त छैन। महत्त्वपूर्ण कुरा भनेको ती उपदेश सुनेर त्यसलाई अभ्यासमा लागू गरेर त्यसबाट अनुभव प्राप्त गर्नु हो, अनुभवको महसुस गर्नु हो, अनुभव रूपी रस पान गर्नु हो। तसर्थ हामीले प्राप्त गरेको उपदेश अभ्यासमा लागू गरेर अनुभवको लेभलसम्म लानु पर्दछ। Tatini tama dida barche machi par sungbarwa. Ta ngaran zu tambi chu drup yongdu gyumse mangbo jila tini barche mangbo yore. Ta chitang barche sina nganzu lega chik che dite kapsa lega dila ma chik interrupt chekin sutawa. Tende ki energy dila barche sigurwa. Tini barche la tini chitang chi barche, nange barche, same barche tini sungbar. Ta nganzu chi barche sidu ta chitang chungwa ke barche tawa ta na cha ta chi ki chage dang ma dang mangbo yungurwa. Ta nange barche sidu gobi nyamlin che yongdu tini sem dila doja shitang ngayal tato tende ki mangbo chi yungu yore. Tenzu nange barche re. Ta chitang nange barche nyi nangla du chugu yore. Yang kap la tini nganzu ta sangwe barche sen tini shagidwa. Sangwe barche sena ta nang barche yinpa kaanshi la tini penna nizin tawa dawa tang, tsenjin tawa dawa. Tende ki bakcha nyumong khurang rakpa jungsa ki tini shi ki diba tende yorwa. Tenzo la sangwe barche segwa. Nizin dawa tang, tsenjin dawa tende yorwa. Tangana sena shije dibe su dawa. Tenzo la tini sangwe barche segwa. Ta kanda nyumong kesa ki shiza dawa tenzo. Bakcha tawa tenzo la. त्यस्तै नै महामन्त्र परिधान पाठको यही लाइनमा बताएको छ कि साधना नियमपूर्वक साधना गर्दा बाधाहरू नआओस्। अब यहाँ जब हामीले अभ्यासको कुरा गर्दछौँ, अभ्यासको क्रममा हामीले विभिन्न बाधा विघ्नहरूको सामना गर्नुपर्ने हुन्छ। विभिन्न बाह्य विघ्न बाधा, विभिन्न भित्री विघ्न बाधा र विभिन्न गुह्य विघ्न बाधाहरूको समस्या देखा पर्न सक्दछन्। यहाँ बाधालाई तिब्बती भाषामा भार्छे भनेर भनिएको छ। भार्छे भनेको के हो त भन्दाखेरि केही पनि काम गर्दा त्यसको निरन्तरतामा रोक आउनुलाई नै तिब्बती भाषामा भार्छे भनेर भनिन्छ। बाह्य विघ्न बाधा भन्दा हामीलाई थाहा नै छ, विभिन्न पाँचवटा धातुको असन्तुलनका द्वारा आउने रोग, प्राकृतिक प्रकोप इत्यादि भयो। त्यस्तै नै भित्री विघ्न बाधा भन्दाखेरि
राग, द्वेष, मोहको बसमा परेर हाम्रो मनमा आउने कुरालाई नै यहाँ हामीले भित्री विघ्न भनेर जानुपर्ने हुन्छ। बाह्य विघ्न बाधा भन्दाखेरि पञ्चमहाभूतको असन्तुलनबाट हुने रोग, शोक, प्राकृतिक प्रकोप आदि हो भने भित्री विघ्न बाधा भनेको राग, द्वेष, मोहबाट हुने विघ्न बाधा हुन्। त्यस्तै नै अब गुह्य विघ्न बाधा के हो त? हामीले सबै विघ्न बाधाहरूलाई बाहिरी र भित्र यी दुईवटा विघ्न बाधामै पनि समावेश गर्न सक्छौँ। र यदि तपाईँले तेस्रो विघ्न बाधा अथवा गुह्य विघ्न बाधाको बारे चर्चा गर्न चाहनुहुन्छ भने तेस्रो विघ्न बाधा भनेको द्वैत ग्राह गर्ने बानी हो। र गुह्य विघ्न बाधा भनेको भित्री विघ्न बाधाकै मसिनो तह हो। किनभने राग, द्वेष, मोहको मूल भनेकै हाम्रो द्वैत ग्राह गर्ने बानी, असत्यलाई सत्य ग्राह भनेर समाउने बानी नै हो। अर्को शब्दमा भन्नुपर्दाखेरि गुह्य बाधा भनेको हाम्रो मनको केय आवरण पनि हामीले भन्न सक्छौँ यसलाई। र यो केय आवरण भनेको हाम्रो अरू सबै प्रकारका क्लेशहरूको मूल हो। तसर्थ गुह्य बाधा भनेको मानसिक बाधा क्लेश नै हो, तर क्लेशको एकदमै मूल गेय आवरण नै गुह्य बाधा भनेर हामीले बुझ्नुपर्छ। तातेने nganzu tingsa tachidang nganzu keche baina che lamla chuni nyamli je yongtu ta godewa dawa jena tripati nganzu overly excited obscuration lamna tiksare ta pe ko dango diwala tini overly disappointed rwa tadi kawani yonggo yoresuna tini unrealistic expectation dang unrealistic disappointment dawa che chadu di tini nganzu lamgi barche dugdwa tadi ke chumbare pe mese excited chagyu yo marila yang pe mese disappointed chagyu yo mare di balance ting ni dokugdwa जब हामीले आवरणको बारे चर्चा गर्दछौँ, जब हामीले धर्म अभ्यासको विघ्न बाधाको बारे चर्चा गर्दछौँ, त्यति बेला यसलाई हामीले दुईवटा कुरामा समावेश गर्न सक्छौँ। एउटा भनेको एकदमै उत्तेजित हुनु, अर्को भनेको एकदमै निराशापूर्ण हुनु। तसर्थ हामीले एकदमै ठुलो इच्छा गर्नु, यसरी अति उत्तेजित हुनु पनि हुँदैन। यदि हामी यसरी एकदम ठुलो सोचेर एकदम उत्तेजित भयौँ भने पनि हामी निराशातर्फ जान्छौँ। laso ta barche machi par cherab kundu tamche chobarsho sumbarwa ta thame siti monam rawa ta di siti tordina lam ki tendela ta kondu shube tinzu kogu yores ta jurcho tepa tan chundu shirap tan ten kebi shenyen sangpo ten de tuni dambi chu top ani toba nashin dubalam barche majung warji ani ngarang cherab ta kewa kazu lemba ene ya kewa lemba chasang di tende chik dini sangpo chidang kokab sangpo chik dambi chu yaku chik dub to bar sho sani dini malam gyabe chik re. त्यस्तै नै यस श्लोकको अन्तिम लाइनमा बताइएको छ कि निरपूर्वक साधना गर्दा बाधाहरू नआइकन सबै जन्महरूमा सधर्मको चर्या गर्न पाऊँ। हामीले आश्रयको रूपमा सधर्ममा लागेर यो क्षण र सम्पदले युक्त श्रद्धा, वीर्य र प्रज्ञाले युक्त मनले हामीले अभ्यास गर्नुपर्दछ। र यसरी यो उत्तम आश्रय प्राप्त गरेर हामीले आफ्नो गुरु, कल्याण मित्र गुरुको भर
पढ्नु पर्दछ भने हामीले उहाँहरूबाट उपदेश पनि प्राप्त गर्नुपर्दछ र नियमपूर्वक उहाँको उपदेशहरूलाई लागू गरेर कुनै विघ्न बाधा बिना हामीले त्यो कुरा पुरा गर्नुपर्दछ। जब हामीलाई यो कुराको बोध हुन्छ कि हामीले यो एकदमै महत्त्वपूर्ण मौका प्राप्त गरेका छौँ, त्यति बेला हामीले धर्म अभ्यास गर्ने राम्रो अवसर अहिले प्राप्त गरेको कारण यस्तो अवसर हामीलाई फेरि पनि प्राप्त होस् भनेर हामीले कामना गर्नुपर्दछ। Laso, ta anzu tering dor duina, anzu kare kola, tosum jabare sena tini, semdin shirab gogres, tini ge chumbo di ge vishinyin sangbo ten gogres, tini ge vishinyin duni damga shu gogres, damga sayadi kares, tini tsurishindu du gogres. 다 된주 아주 차상데 가르레스나 람기 땐 망보여르다 된주 맨날 메동 같은 소리 숨바래 आज हामीले के सिक्यौँ त आज हामीले महामुद्राको मार्गमा प्रवेश गर्न अगाडि नभई नहुने आश्रय अथवा भनौँ आधारशिलाको बारे चर्चा गरिरहेका थियौँ र यसै क्रममा आज हामीले मनमा हुनुपर्ने गुण अर्थात् प्रज्ञाको बारे चर्चा गर्यौँ। त्यसै नै हामीले कोप्रति आश्रित हुने त हामी कसप्रति आश्रित हुने त भन्दाखेरि भद्र कल्याण मित्र गुरुप्रति आश्रित हुने भन्ने कुरा पनि चर्चा गर्यौँ र भद्र कल्याण मित्र गुरुप्रति कसरी आश्रित हुने भन्ने कुरा पनि हामीले आज चर्चा गर्यौँ। त्यसै नै हामीले आफ्नो गुरुसँग आफ्नो कल्याण मित्रसँग के सिक्नुपर्छ त भन्दाखेरि उपदेश सिक्नुपर्छ भन्ने चर्चा गरिरहेका थियौँ भने उपदेश भनेको के हो भन्ने बारेमा पनि आज हामीले यस कक्षामा चर्चा गर्यौँ। अब त्यो उपदेशलाई नियमपूर्वक कसरी साधना गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले आज चर्चा गर्यौँ र हामीले अभ्यासको क्रममा कस्ता विघ्न बाधाहरू आउन सक्छन् भनेर पनि बुझ्यौँ। यो भनेको हामीले अघि बताएको महामन्त्रका 5वटा बुदाहरूमध्ये आश्रय अथवा चाहिँ आधारशिला भन्ने 5वटा बुदामध्ये पहिलो बुदा हो। यो एकदमै महत्त्वपूर्ण छ। यी आधारशिला बिना हामीले मार्गमा अघि बढ्न सक्दैनौँ। अरू थुप्रै आवश्यकताहरू गुणहरू हामीलाई चाहिएला, तर यी नभइकन नहुने गुणहरू हुन् आधारशिला हो। सबैलाई धेरै धेरै धन्यवाद। त्यस्तै नै आफ्नो अप्रकाशित महामुद्रा प्रणिधान पाठको अनुवाद उपलब्ध गराइदिनु भएकोमा लोचावा पुण्य प्रसाद पराजुलाई पनि धेरै धेरै धन्यवाद। Janju semju rinpoche mage banama ke gyurenji ke ba nyambara me ba yang gone gondun pelvare sho